सम्माननीय अध्यक्षज्यू, संसदको बजेट अधिवेशन आजबाट प्रारम्भ भएको छ। यस अवसरमा संसदमा उपस्थित हुनुभएका सम्पूर्ण माननीय सदस्यहरूमा नेपाली कांग्रेस संसदीय दल र आफ्नो तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। आज राष्ट्रिय सभाको रोस्टमबाट बोल्न उभिरहँदा मैले सुरुमै यो भन्नु परेको छ कि मुलुकको स्थिति अन्योलग्रस्त छ। कोरोना भाइरसको कारण जनजीविकामाथि अस्तव्यस्तता बढेको छ। प्रत्येक दिन श्रम बेचेर खानुपर्ने असंगठित क्षेत्रका श्रमिक र तिनको परिवारको कष्टबारे भनिसाध्य छैन। संगठित क्षेत्रमा आबद्ध मजदुरहरू समेतको हालत सम्बन्धित उद्योग व्यापार व्यवसायमा लकडाउनको कारण खराब हुँदै गएको छ। बल्ल तल्ल केही उद्योग व्यवसाय र कृषि क्षेत्रमा सरकारले लकडाउन खुकुलो पारेको छ तापनि यसले अर्थतन्त्रमा ठूलो सहयोग पुग्ने अपेक्षा गर्न सकिँदैन। भारतबाट 50,000 नेपालीहरू घर फर्कन चाहेको समाचार आउँदैछ। तिनलाई नेपालभित्र व्यवस्थित रूपले कसरी भित्र्याउने हो भन्ने कुरामा सरकारसँग कुनै योजना छैन। सपनाबाट बिउजै सरी सरकार छिनछिनमा कुरा फेर्दैछ। सरकारले योजनाबद्ध रूपमा समय तालिका बनाएर प्रवासमा रहेका नेपालीलाई आश्वस्त पार्नुको साटो जो जहाँ छ त्यही बस्नुपर्ने भन्दै नेपाली नागरिकको मुलुक फर्कने हक अधिकारमा अनधिकृत अवैध बन्देज लगाउँदैछ। त्यति मात्र होइन, कामको खोजीमा श्रम स्वीकृति पाएर भारत बाहेक तेस्रो मुलुकमा काम गर्न जाने नेपालीहरूको पीडाहरू दैनिक रूपमा समाचारहरू भइरहेछन्। काम गर्न गएका मुलुकले उनीहरूलाई फर्काउन चाहेको तर नेपाल सरकार त्यसमा तयार नरहेको समाचार आएको छ। हिजोसम्म श्रम बेचेर पठाएको रेमिटेन्सबाट चलेको सरकार र अर्थतन्त्र आज ती श्रमिकको पीडामा सहयोगी बन्न नसक्नु परपीडक रहेको स्पष्ट छ। त्यति मात्र होइन, हजारौं विद्यार्थीहरू अध्ययनका लागि विदेश गएका छन्। तीमध्ये कयौं नेपाल फर्कन चाहन्छन् तर तीप्रति पनि सरकारको उपेक्षा भाव उस्तै छ। म सोध्न चाहन्छु, विपदको बेलामा नेपाली नागरिक जो स्वदेश वा विदेशमा जहाँ छन् सरकारले आफ्नो उपस्थिति जनाउन सक्दैन भने सरकार किन चाहियो भन्ने प्रश्न उठ्छ कि उठ्दैन? राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता र नेपाली जनतामा निहित सार्वभौम सत्ता के देखाउनका लागि संविधानमा लेखिएका वाक्यांशहरू हुन् कि त्यसको अनुभूति नेपाली नागरिकले यस्तो महामारीको बेलामा गर्न पाउने हो? नेपालीहरू विशेष गरी विदेशमा रहेका नेपालीलाई जो नेपाल आउन चाहन्छन् तिनलाई व्यवस्थित रूपमा नेपाल ल्याउने काममा कति ढिलो नगरियोस्। नेपाल भारत सीमामा रहेका नेपालीलाई तत्काल नेपालभित्र आवश्यकता अनुसार क्वारेन्टाइन आइसोलेसनमा राख्ने र तिनको परीक्षण पश्चात आफ्ना गाउँ नगर जाने व्यवस्था मिलाउन सरकारसँग जोरदार माग गर्दछु। सँगै यो पनि यहाँ उल्लेख गर्न चाहन्छु कि नेपाल सरकारले आवश्यक संख्यामा कोरोना भाइरसका सम्भावित बिरामीहरूलाई पहिचान गर्न सकेको छैन। लकडाउन किनभने परीक्षण गर्ने सामग्रीहरूको अभाव भएको छ। 1.5 महिनाभन्दा बढी लकडाउन गर्दा पनि आवश्यक मात्रामा औषधि, भेन्टिलेटर तथा अन्य उपकरणहरू पर्याप्त मात्रामा ल्याउन नसक्नु नेपाल सरकारको पुरै असक्षमता देखिन्छ। विश्वमै के देखिएको छ भने बढी परीक्षण र उपचार भएका मुलुकमा यसको रोकथाम सम्भव छ तर परीक्षण गर्ने सामग्रीकै अभावमा कोरोनामाथि विजय नेपाल सरकारको काम कारबाही वा निर्णयका कारण होइन कि दैव भरोसे बन्न पुगेको छ। त्यसमाथि सामान खरिद प्रकरणमा भएको अपारदर्शिता एवं अनियमितताको कारण नेपाल सरकारले नेपाली सेनामा भर पर्नु परेको तथ्यले नागरिक सरकारको हुर्मत नै लिएको छ। वास्तवमा आवश्यक औषधि लगायतका सामान स्वास्थ्य मन्त्रालय लगायतले पारदर्शी ढङ्गले खरिद गर्नुपर्ने थियो। विपद व्यवस्थापनमा पर्ने क्वारेन्टाइन आइसोलेसन वार्ड जस्ता विषयमा सेनाको सहयोग लिनुपर्ने थियो तर आजको नेपालमा ठिक उल्टो काम भएको छ। प्रतिकूल परिस्थितिका बावजुद स्वास्थ्य कर्मीहरूले गरेको निस्वार्थ सेवाप्रति हामी ऋणी छौँ। तिनको र अग्रपङ्क्तिमा बसेर काम गर्ने सुरक्षा कर्मीहरूको सुझबुझ र साहसको हामी मुक्त कण्ठले प्रशंसा नगरी बस्न सक्दैनौँ। म आफ्नो दलको तर्फबाट नेपाल सरकारसँग स्पष्ट र जोरदार तवरले माग गर्न चाहन्छु कि औषधि लगायत आवश्यक सामग्रीको उपलब्धता यथाशीघ्र गराइयोस्, परीक्षणको दायरा बढाइयोस् र भारत लगायत अन्य मुलुकमा रहेका नेपाली नागरिक जो स्वदेश फर्कन चाहन्छन् लाई फिर्ता गर्ने काम योजना बनाई सुरु गरियोस्। कोभिडको सम्बन्धमा नेपाल सरकारको कामबाट उत्पन्न निराशाको कुरा मैले उठाएँ
नेपाल सरकार अन्य क्षेत्रमा पनि लगातार असफल हुँदैछ। नेपाल सरकारभित्रका मन्त्रालयहरू बीचको समन्वयको अभाव खड्किँदो छ। सरकार एउटा युनिटको रूपमा चल्न सकेको छैन। लकडाउन कहिलेसम्म कायम रहन्छ पत्तो छैन। विपद व्यवस्थापनमा अग्रणी भूमिका खेल्नुपर्ने गृह मन्त्रालयलाई गौण बनाइएको छ। अघिल्लो दिनसम्म एसई को परीक्षा हुन्छ भनी ठोकुवा गर्ने शिक्षा मन्त्रीको घोषणा 24 घण्टा पनि टिक्न सकेन। अहिले लकडाउनकै बेलामा मन्त्रीज्यूले फेरि एसई को परीक्षा छिटै हुने बताउनु भएको छ। त्यो छिटो भनेको कहिले हो? विद्यार्थीहरूमा यसको नकारात्मक मनोवैज्ञानिक असर पर्दैछ र निराशा बढाउँदैछ। साँच्चै परीक्षा लिने हो भने तिथि तोकेर आउनु पर्यो र त्यसको समुचित योजना पनि हुनु पर्यो। होइन भने ख्याल गर्ने काम बन्द होस्। संविधानले व्यक्तिलाई अभिव्यक्तिको स्वतन्त्रता प्रदान गरेको छ। अभिव्यक्तिको स्वतन्त्रताको दुरुपयोग गरेमा आँच पुग्ने व्यक्तिले उपचार पाउने व्यवस्था पनि कानुनमा छँदैछ। तर व्यक्तिवादी हुने मुद्दामा नागरिकलाई दुःख दिन लाग्नै नसक्ने ऐनको परिधिभित्र तानतुल पारेर सरकारवादी भएर व्यक्तिलाई थुनामा राख्ने काम हुनु अशोभनीय छ। नेपाल सरकारका सचिवबाट निवृत्त भएका व्यक्ति भीम उपाध्याय लगायत विभिन्न कलाकार लेखकमाथि सरकारले आफै वादी भई मुद्दा चलाउनु व्यक्तिगत स्वतन्त्रतामाथिको ठाडो हस्तक्षेपको रूपमा हामीले लिएका छौँ। सरकारले गरेका काममाथि नागरिकका तीखा टिप्पणी सुन्न नसक्ने, संयम देखाउन नसक्ने, असहनशील हुने कार्यले सरकार कतै लोकतान्त्रिक अधिनायकवादी एवं निरङ्कुश बाटो लाग्न लागेको त होइन भन्ने सवाल जनमानसमा उठेको छ। एकातिर लाग्न नसक्ने कानुन लगाएर व्यक्तिको स्वतन्त्रता अपहरण गरिँदो छ भने अर्कातिर सरकार समर्थकले गर्न नहुने काम गरेकोमा छुट पाउँदै आएका छन्। केही समय पहिले काठमाडौँ प्रेस.com ले छापेका स्वास्थ्य सम्बन्धी समाचार सम्पादकले थाहा नपाउँदै अनलाइनबाट गायब पारियो। पछि हल्लाखल्ला हुँदा वेबसाइट डेभलपरले र प्रधानमन्त्रीका सञ्चार विज्ञकै पहलमा उक्त समाचार हटाइएको जानकारी हुन आयो। तर ती वेबसाइट डेभलपर प्रधानमन्त्रीका सञ्चार विज्ञमाथि कुनै कारबाही भएन, गुपचुप पार्ने काम भयो। माननीय सांसद सुरेन्द्र यादवको अपहरण प्रकरणमा जाहेरी दरखास्तसम्म लिन सम्बन्धित प्रहरी निकाय सरकारी वकिलको कार्यालयले अस्वीकार गर्नुले नेपालमा कानुनी शासनको हैसियत प्रष्ट भएको छ। स्वयं प्रधानमन्त्रीबाट प्रेस सामाजिक सञ्जालमा लेख्नेको विरुद्ध कहिले अरिङ्गाल भएर कहिले कार्यकर्ताको रूपमा जाइ लाग्न प्रेरित गर्नुले अभिव्यक्ति स्वतन्त्रता, प्रेसको स्वतन्त्रता सम्बन्धमा नेपाल सरकार कहाँ टेकेको छ स्पष्ट हुन्छ। सम्माननीय अध्यक्ष महोदय, पछिल्लो निर्वाचनपछि सम्माननीय खड्गप्रसाद ओलीले विधिवत रूपमा प्रधानमन्त्री भई काम सुरु गर्नुभएको झन्डै 2.5 वर्ष पुग्दैछ। बजेट अधिवेशनमा यो बजेट उहाँको तेस्रो हुनेछ। यसपछिका बजेटहरू निर्वाचनका मुखमा हुने हुँदा लोकप्रियता हासिल गर्ने मोहबाट निर्देशित हुनेछ। तर बितेका वर्षहरू सित्तैमा खेर गए भनेर भन्नुपर्दा मलाई कति रमाइलो लागेको छैन। यसो हुनुका विभिन्न कारण हुन सक्छन्, तर मेरो विचारमा सम्माननीय प्रधानमन्त्रीको संविधान कानुनले सृजित संस्थाहरूप्रतिको उपेक्षा भाव नै यसको प्रमुख कारण हो। शक्तिको केन्द्रीयकरण गर्ने प्रधानमन्त्रीको आकाङ्क्षाले अन्य संस्थाहरू कमजोर हुँदै गएको भान हुँदैछ। झन्डै 2/3 संसदीय अङ्कगणितीयको दम्बले सम्माननीय प्रधानमन्त्रीको आँखामा संसद केही होइन, संसदीय समिति केही होइनन्, राज्यका अङ्गहरू केही होइनन्, संवैधानिक निकाय केही होइनन्, केही हो भने म मात्र हुँ, मेरा नजिकमा रहेका सानो वृत्तका मैले भनेको मान्ने व्यक्तिहरूको स्वार्थ समूह मात्र केही हो भन्ने उहाँलाई लागेको छ। मुलुक सङ्घीय संरचनामा गएको छ, तर प्रधानमन्त्रीको बुझाइ मुलुक अझै एकीकृत शासन प्रणालीमै चलेको ठान्नुहुन्छ। रातको अँध्यारोमा सर्वोच्च अदालतका प्रधान न्यायाधीश तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तसँगको भेटघाटले न प्रधानमन्त्रीको गरिमा बढ्यो, न राज्यको अङ्गको रूपमा रहेको सर्वोच्च अदालतको, न कानुन बमोजिम चल्नुपर्ने संवैधानिक दर्जा पाएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नै मर्यादा बढ्यो। 2 हप्ताभित्र अनिवार्य रूपमा संसद बोलाउनु पर्ने संवैधानिक व्यवस्थाबारे जानकार हुँदाहुँदै 4 दिन नटिक्ने 2वटा अध्यादेश ल्याएर प्रधानमन्त्रीले आफ्नो खुट्टामा आफैले बन्चरो हानेको हामीले यसबीच देख्यौँ। त्यसमाथि अरूको पार्टी फुटाउन अध्यादेश ल्याएको, प्रमुख प्रतिपक्षको नेताको असहयोगले गर्दा संवैधानिक परिषदको कार्यविधि सम्बन्धी ऐनमा संशोधन ल्याउनु परेको समाचार प्रकाशमा आएपछि सम्माननीय प्रधानमन्त्रीको ग्राफ स्वास्थ्य घटेको छ। नैतिक मूल्य मान्यता 1 नम्बरको व्यक्तिकै स्खलित भएको प्रमाणित छ। आफ्नो पार्टीको आन्तरिक व्यवस्थापन गर्न अनिच्छुक भएर समग्र मुलुकको ध्यान अर्कोतिर मोड्ने कुचेष्टाले गर्दा प्रधानमन्त्री ज्यादै रक्षात्मक बन्न पुगेकोमा अब विवाद रहेन।
उपसभामुख जस्तो गरिमामय पदलाई आफ्नो राजनीतिक लेनदेनको विषयवस्तु बनाउँदा निर्वाचनसम्म हुन सकेको छैन। पदहरू राजनीतिक षड्यन्त्रको विषय बनाइदा संस्था र संस्था नेतृत्व गर्ने व्यक्तिको हैसियत बढ्दैन भन्ने कुरा प्रधानमन्त्रीले जति छिटो बुझ्नुहुनेछ त्यति नै बेस हुनेछ। सरकारले गरेका गलत काम कारबाहीबारे हामी जानकार छौँ भन्ने कुरा जनाउन मैले यति कुरा राखेँ। सम्माननीय अध्यक्षज्यू, अब म सकारात्मक रूपमा सरकारलाई थप सुझाव दिन चाहन्छु। कोभिडको महामारी नेपालमा मात्र छैन, यसको प्रभाव विश्वव्यापी रहेको छ। विभिन्न मुलुकले आफ्नो आवश्यकता अनुसार योसँग जुझ्दैछन्। विदेशमा रहेका नेपाली मूलका झन्डै 100 व्यक्तिहरू कोरोनाकै कारण निधन भएकोमा म आज संवेदना प्रकट गर्दछु। नेपालले योसँग जुझ्न लकडाउनको सहारा लियो। यो लकडाउन कति प्रभावी रह्यो छुट्टै छलफलको विषय हुन सक्छ। तर नेपाल सरकारले लिएको लकडाउनको निर्णयलाई सबैले सघाएका छन्, यसमा भने सन्देह छैन। तर प्रश्न उठ्छ, लकडाउन कहिलेसम्म जारी रहने हो? लकडाउनपछि सरकारले कस्तो योजना बनाउँदैछ जसले गर्दा नेपालको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक सम्बन्धमा स्थिरता आओस् र ती क्षेत्रहरूको प्रगति होस्? राजनीतिक तहमा स्थिरता ल्याउन संस्थाहरूको मान र मर्यादा गर्न प्रधानमन्त्रीबाट नै सुरु हुनुपर्दछ। अल्पकालीन स्वार्थका लागि दीर्घकालीन असर पार्ने अनुचित कामबाट पन्छिन म प्रधानमन्त्रीलाई अनुरोध गर्दछु। वाइट बडी काण्ड, नेपाल ट्रस्टको सम्पत्ति लगायत विषयमा संसदीय समितिहरूको निर्देशनमा उपेक्षा भाव अब रहिरहनु हुँदैन भन्नेमा जोड दिन चाहन्छु। आर्थिक विषयका सम्बन्धमा हाम्रो ध्यान आउँदो बजेटमा कृषिलाई टेवा पुग्ने खालको भएन भने भुखमरीको समस्याले हामीलाई गाँच्दछ। कृषिको कुरा गर्दा पहिला उत्पादन बढाउने, दोस्रो उत्पादनलाई स्टोरेज गर्ने र तेस्रो खाद्य सामग्री आम जनताको घरसम्म पुग्ने गरी आपूर्ति गर्ने। व्यवसायिक कृषिमा ध्यान नदिँदा कृषि प्रधान देशले 1 खरबभन्दा बढीको खाद्यान्न, तरकारी, माछा, मासु, फलफुल आयात गर्दैछौँ। यो आयात प्रतिस्थापन गर्न सके पनि हाम्रो अर्थतन्त्र उकासिन सक्दछ। सँगै अल्पकालीन रूपमा कुखुरा, माछा, तरकारी, दुग्ध व्यवसायलाई बचाउनु छ। धेरै समय लगाएर यी उद्योगहरूमा हामी आत्मनिर्भर बन्ने अभियानमा थियौँ, तर कोभिडका कारण यो क्षेत्रमा पनि ठेस लागेको छ। सुनिँदैछ यही वर्षदेखि नै नेपालमा बिजुली खपत नभई खेर जाँदैछ र सरकार यो बिजुली भारत वा अन्य मुलुकलाई बेच्दैछ सस्तो दरमा। त्यसको साटो सस्तो बिजुली जुन बेच्ने भनिएको छ त्यसलाई कृषि तथा उद्योगमा नै त्यही मोलमा किन नबेच्ने? यस्तो बिजुलीले हाम्रो कृषि तथा उद्योगलाई प्रतिस्पर्धात्मक बनाउन सहयोग गर्नेछ। विद्युतको खपत ग्राहस्थ क्षेत्रमा पनि बढाई आयातित पेट्रोलियम पदार्थको उपयोग घटाउन सकिन्छ। सन् 2020लाई नेपाल भ्रमण वर्ष घोषणा गरेका थियौँ। कोभिडले पर्यटन व्यवसाय धराशायी भएको छ। हस्पिटालिटी क्षेत्रमा नेपालले सानो समयमा ठुलो फड्को मारेको छ। कोभिडको प्रतिकूल असर परेसम्म पर्यटन व्यवसायलाई जोगाउन अल्पकालीन र दीर्घकालीन योजना बनाउन सरकार जुटोस् भन्ने हामी चाहन्छौँ। आउँदा दिनमा रोजगारीको ठुलो समस्या देखा पर्नेछ। मुलुकभित्रका तन्नेरीहरूले काम नपाएको र त्यसमा विदेशबाट फर्कने थप श्रमशक्तिलाई समेत ध्यानमा राखी योजना बनाइयोस्। जुनसुकै बादलमा चाँदीको घेरा हुन्छ भने चाहिँ चुनौती मात्र आएको छैन, अवसर पनि सृजना हुन सक्छ भन्ने कुरा भुल्नु भएन। झन्डै 8 देखि 10 लाख विदेशी श्रमिक नेपालमा कार्यरत थिए। ती कोभिडका कारण आफ्नो मुलुक फर्केका छन्। तिनको ठाउँमा तालिमको व्यवस्था गरी नेपालले रोजगार दिन सकियो भने रोजगारीको चुनौतीलाई अवसरमा बदल्न सकिन्छ। सम्माननीय अध्यक्षज्यू, अन्तमा नेपाल सरकारले यतिन्जेल पाएको मौका सदुपयोग नगरे पनि अझै बाँकी 2 वर्ष सकिने ठाउँ छ। शिक्षा, स्वास्थ्य जस्तो क्षेत्रमा तदर्थवाद एडभोकेटिजम होइन कि सबै सरकारवालासँग छलफल गरी दीर्घकालीन रणनीति बनाई अघि बढाउँ। नेपालको विकास हुँदा प्रतिपक्षलाई हानि हुन्न, त्यसैले हाम्रो सुझावमा सरकारको ध्यान जाओस्। यति भन्दै म सम्माननीय अध्यक्षज्यूले मलाई बोल्ने अवसर दिनुभएकोमा धन्यवाद ज्ञापन गर्छु। धन्यवाद।